नमस्कार साथीहरू, सदा चाहिँ आज पनि तपाईहरु समक्ष अर्को एउटा भिडियो लिएर उपस्थित भइसकेको छु। म बिपिन कण्डेल, प्रोफेसनली मेकानिकल इन्जिनियर र मकै घर नामक रेस्टुरेन्टको सुरुवातकर्ता अथवा फाउन्डर। आज बिजनेस सिरिज अन्तर्गत अर्को एउटा भिडियो, एकदमै महत्त्वपूर्ण भिडियो लिएर उपस्थित भइसकेको छु। हो साथीहरू, टाइटलमा र थम्बनेलमा देखाए जस्तै गरी के 5 लाखमा रेस्टुरेन्ट खोलेर महिनाको 50,000 कमाउन सकिन्छ त? सकिन्छ। नेपालमा 5 लाख भन्दा कम लगानीमा रेस्टुरेन्ट व्यवसाय सुरु गरेर महिनाको 50,000 कमाउन डेफिनेटली सकिन्छ। कसरी र के कुरामा ध्यान दिनुपर्छ म यो भिडियोमा तपाईलाई बताउन गइरहेको छु। पहिलो नम्बरमा 5 लाखको खर्च केमा कति खर्च लाग्छ त म तपाईलाई बताउन गइरहेको छु। यसमा चाहिँ मैले अलिकति रेफरेन्स पनि लिइरहेको छु, यहाँ नोट गरिरहेको छु। त्यो नोट अनुसार नै बताउँछु कि ताकि गलत कुरो चाहिँ नबताइयोस् तपाईहरुलाई भनेर। फर्स्टमा तपाईले लोकेसन फिक्स गरिसकेपछि, म त्यो लोकेसन बारेमा पछि भन्छु। डेकोरेसनमा 50,000 जति खर्च हुन्छ। सिटिङ अथवा टेबल चेयर तपाईले जुन कस्टमरलाई दिनको लागि युज गर्नुहुन्छ त्यसमा चाहिँ 1 लाख जति खर्च हुन्छ। किचनका सामानहरू सबै ग्यास सेटहरुदेखि लिएर सबै कुराहरू सामान्य तरिकाको है, तपाईको फेरि म्याक्सिमम भिआइपीमा नजानु होला। ती सामानहरू चाहिँ तपाईको 1.5 लाख सम्ममा सबै सामानहरू आउँछ। अनि त्यसपछि काउन्टर अनि बोर्ड, बाहिरदेखि नि फ्लेक्स बोर्डहरू, अनि त्यसपछि लाइटिङहरू, यी कुराहरूमा तपाईको चाहिँ अर्को 50,000 रुपैयाँ खर्च हुन्छ। त्यसपछि तपाईको रजिस्ट्रेसन नगरिकन सुरुवात चाहिँ नगर्नु होला। रजिस्ट्रेसन गर्नको लागि मैले पहिला पनि भिडियोमा भनेको थिएँ, आइदर कम्पनी रजिस्ट्रारको कार्यालयमा अथवा घरेलुमा तपाईहरु दर्ता गर्न सक्नुहुन्छ। कुनै एउटामा गर्नुभयो हुन्छ। त्यसपछि तपाईको व्यवसाय फेरि वडामा दर्ता गर्नुपर्छ। र वडामा दर्ता गरिसकेपछि तपाईले फेरि त्यसलाई चाहिँ कर कार्यालयमा दर्ता गर्नुपर्छ। कम्पनीको रूपमा हो भने कम्पनीको रूपमा, होइन भने फेरि घरेलुमा दर्ता हुनु भएको छ भने त्यसरी चाहिँ गर्नुपर्छ। र तपाईको यी सबैमा दर्ता गर्दा मोटामोटी खर्च भनेको तपाईको 20,000 जति लाग्छ, कम्तीमा है 20,000 लाग्छ। त्यसपछि अन्य अब खर्चहरुमा तपाईको 50,000 छुट्याउनु भयो भने टोटल 4 लाख हुन्छ। र 1 लाखको जगेडा जो 2-3 महिनाको 3-4 महिनाको टाइमको लागि भनेर 1 लाख चाहिँ थप जगेडा मैले क्याश जम्मा गरेर यसरी 5 लाखबाट रेस्टुरेन्ट व्यवसाय, होटल व्यवसाय सुरु गर्न सक्नुहुन्छ। यसमा तपाईले ध्यान दिनुपर्ने मुख्य ध्यान दिनुपर्ने कुराहरू म तपाईलाई पोइन्ट आउट गर्छु है त। एउटा भनेको ठाउँ चाहिँ उपयुक्त हुनुपर्छ। जहाँ पाए त्यही चाहिँ तपाईले रेस्टुरेन्ट नखोल्नु होला। पहिलो नम्बरमा वरपर चाहिँ घरहरू, बस्तीहरू अथवा चाहिँ भएको ठाउँहरू, टन्न भएको ठाउँ, भिडभाड, मान्छेको भिडभाड भइराख्ने ठाउँहरू, अथवा सकिन्छ अफिसको नजिकै, सकिन्छ तपाईको चाहिँ स्कुल कलेजहरुको नजिकै, फिल्म हलको नजिकै ठाउँहरू पाइन्छ भने त्यो ठाउँमा जानु होला। ठाउँमा कम्प्रोमाइज नगर्नु होला। बरु 2-4 महिना ढिलो चाहिँ सुरु गर्नु होला। ठाउँमा कम्प्रोमाइज नगर्नु होला। र पार्किङ चाहिँ भएको एटलिस्ट 8-10 वटा बाइकहरू चाहिँ राख्न मिल्ने पार्किङ भएको ठाउँ चाहिँ खोज्नु होला। दोस्रो भनेको तपाईको स्टाफ चाहिँ एउटा मात्र राख्नु होला। आइदर अब तपाई खाना बनाउन जान्ने हुनुहुन्छ भने तपाई कुकमा बसेर हेल्परमा स्टाफलाई राख्न सक्नुहुन्छ। तपाई खाना बनाउन जान्ने हुनुहुन्न भने एउटा कुक राख्न सक्नुहुन्छ। तपाई हेल्परमा बस्न सक्नुहुन्छ। र तपाईको कुनै एउटा घरको मेम्बर चाहिँ सहयोगको रूपमा राख्न सक्नुहुन्छ। र भाडाको रूपमा हेर्दाखेरि चाहिँ तपाईले 20,000 भन्दा बढी चाहिँ भाडा भएको ठाउँ चाहिँ प्रिफर नगर्नु होला सकेसम्म, न त तपाईको नाफा कम हुन सक्छ। अनि कस्तो खालको खानाको परिकार राख्ने भन्दाखेरि चाहिँ म तपाईलाई टिप्स दिन्छु तपाईहरुलाई यहाँनेरि। सबैभन्दा पहिले भनेको विचार गर्नुपर्ने कुन खाना चाहिँ एउटा खाना चाहिँ तपाईहरुको कतै पनि नपाइने, त्यो लोकालिटी वरपर कतै पनि नपाइने एकदम मिठो चीजलाई राख्नु होला। त्यसमा रिसर्च गर्नु होला। जेसुकै पनि हुन सक्छ, जहाँ पनि पाइने होइन, कतै नपाइने, ताकि कस्टमर त्यही खानाको लागि भनेर तपाईकोमा आइपुगोस् र त्यो एकदम मिठो पनि हुनुपर्छ। पहिलो नम्बर त्यस्तो खाना एउटा खाना चुज गर्नुस्। दोस्रो खाना फेरि तपाईको नाफा केबाट कमाउने त भनेको मिनिङ कस्टमरलाई भित्र केबाट ल्याउने एउटा छुट्टै खाना हुनुपर्छ र नाफा केबाट कमाउने भन्ने छुट्टै खाना हुनुपर्छ। यसरी फरक गर्नु होला। एउटैलाई प्रेसर चाहिँ क्रिएट नगर्नु होला। र दोस्रो भनेको चियामा फोकस गर्नु होला। चिया एकदम मिठो हुने बित्तिकै तपाईको चिया खानको लागि कस्टमर आउँछन्, पछि त्यसपछि तपाईको अन्य खानेकुराहरू खाएर जान्छन्। त्यही भएर चिया एकदम मिठो, यसमा ध्यान दिनु होला। र अर्को भनेको तपाईको चाहिँ सफा सुग्घर, यसमा कम्प्रोमाइज गर्दै नगर्नु होला। र सर्भिसमा तपाईको मिठो बोली, कस्टमरलाई आउँदाखेरि चाहिँ कुराकानी गर्ने, खाना दिँदा कस्तो भयो, कसरी भयो भन्ने कुराकानी गर्ने, र जाने बेलामा पनि आउनुहोस् है भनेर कुराकानी गर्ने, उहाँहरुसँगको मिठो हाँसो बोली, यसमा चाहिँ ख्याल गर्नु होला। अनि त्यसपछि तपाईको रेस्टुरेन्टको सानादेखि साना हिसाब किताबहरू राख्नु होला। यसरी चल्नुभयो भने तपाईहरु यी कुराहरूलाई ख्याल गर्नुभयो भने र अन्त्यमा फास्ट फुड रेस्टुरेन्ट टाइपको खोल्नुहुन्छ नि मोमो र चाउमिन चाहिँ नछुटाउनु होला।
यो दुईटा चाहिँ म्याक्सिमम काठमाडौँको मान्छेले 60% मान्छेले खाने हो। यसमा कम्प्रोमाइज नगर्नु होला। यति कुरा विचार गर्नुभयो र यसरी लगानीका साथ चल्नुभयो, एउटा तयारी गरेर अगाडि बढ्नुभयो भने डेफिनेटली तपाईँले महिनाको 50,000 रुपियाँ नेपालमा बसेर महिनाको 50,000 रुपियाँ चाहिँ कमाउन सक्नुहुन्छ, त्यो पनि 5 लाखभन्दा कम लगानीमा। सो यो कुनै नहुने कुरा मैले भनेको छैन, त्यसमा केही तलमाथि हुनसक्छ। अझै राम्रो गर्नुभयो भने तपाईँले 50,000 भन्दा पनि बढी कमाउन सक्नुहुन्छ, तर डेफिनेटली सक्नुहुन्छ। मैले देखेको रेस्टुरेन्टहरू, मैले घुमेको ठाउँहरूमा महिनाको 1 लाखसम्म पनि कमाएको देखेको छु, जम्मा 5 लाखको लगानीबाट। र साथीहरू रेस्टुरेन्ट सुरु गर्नुहोस् 5 लाखभन्दा कम लगानीमा र महिनाको 50,000 कमाउनुहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई। र केही कमेन्टहरू, केही चाहिँ क्वेसनहरू छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। भन्दै आजको भिडियो कस्तो लाग्यो? आजको भिडियोबाट म विपिन कण्डेल बिदा हुन चाहन्छु। नमस्ते। हाम्रो आगामी भिडियो हेर्न नछुटोस् भनेर सब्स्क्राइब बटनलाई दबाउनुहोला र सँगैको बेल आइकनलाई पनि दबाउनुहोला।